दर्शक बिनहरु त्यस्तो कुनै घर छैन जहाँ साबुनको प्रयोग हुँदैन। साबुन कसरी बनाइन्छ, साबुन बनाउने उद्योग कसरी सुरु गर्ने, यो व्यवसाय नेपालमा कतिको सम्भावना छ त, यो व्यवसायका लागि चाहिने कच्चा पदार्थ मेसिनहरू कहाँ पाइन्छन् त, आफ्नै देशमा केही गर्छु भन्ने युवाहरूको लागि यो भिडियोमा नेपालमा धेरै सम्भावना बोकेका व्यवसायहरूमध्ये साबुन उद्योग पनि एक हो। तर भिडियोलाई सुरु गर्नु अघि यदि तपाईँ हाम्रो लर्निङ नेपालमा नयाँ हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, अहिले नै सब्सक्राइब गर्नुहोस् र साथै छेउमा रहेको घन्टी बजाई सँगै आउने पपअपमा अलमा क्लिक गर्नुहोला सबैभन्दा पहिला रोचक तथ्य र ज्ञानमूलक भिडियो हेर्नको लागि। दर्शकबिनहरू, साबुन एउटा यस्तो चिज हो जुन हरेक मानिसलाई दैनिक जीवनमा नभई नहुने हो। नुहाउन होस् या लुगा धुन, भाँडा मोल्न, प्रत्येक दिन साबुन बिना सम्भव नै हुन्न। नेपालमा साबुन बनाउने उद्योग खोलेर राम्रोसँग सञ्चालन गर्न सक्ने हो भने केही दिनमै तपाईँ पनि मालामाल बन्न सक्नुहुन्छ। हाम्रो बजारमा विभिन्न किसिमका साबुनहरू पाइन्छन्, तीमध्ये कुनै सस्तो हुन्छ भने कुनै महँगो हुन्छ, अनि कुनै साबुनहरू निकै राम्रो र गुणस्तर भएका हुन्छन् जो एकचोटि प्रयोग गरेपछि सधैँ त्यही किन्न मन लाग्छ। यदि तपाईँले कस्टमरको माग अनुसार साबुन उत्पादन गरेर बेच्न सक्नुभयो भने केही समयमै नेपालमा हरेक कुना कुनामा राम्रोसँग बेच्न सक्नुहुन्छ। दर्शकबिनहरू, एउटा घरमा 4 साबुन महिनामा प्रयोग गर्छन् भने 10 लाख परिवारले प्रति महिना 30 लाखभन्दा बढी साबुनहरू प्रयोग गर्छन्। अब सोच्नुहोस् त, नेपालको जनसङ्ख्या 3 करोड छ। अब 3 करोड जनसङ्ख्यामध्ये 50,000 मात्र तपाईँको साबुन प्रयोग गरियो भने तपाईँको साबुनमा 2 रुपियाँ फाइदा राख्दा पनि 1 लाख प्रति महिना नाफा कमाउन सक्नुहुन्छ। दर्शकबिनहरू, अब साबुन बनाउने व्यवसाय सुरु गर्नका लागि तपाईँलाई 4 मेसिनहरू चाहिन्छन्। सिग्मा मिक्सर मेसिन, मिलर मेसिन, सब पाउडर मेसिन अनि सब कटिङ मेसिन चाहिन्छ। अब तपाईँहरूलाई साबुन बनाउनको लागि चाहिने कच्चा पदार्थहरू किन्नुपर्ने हुन्छ। साबुन बनाउनका लागि तपाईँलाई 8 कच्चा पदार्थहरू चाहिने गर्दछ। डोलामेट पाउडर, सोडियम कार्बोनेट, अल्फा ओलिफिन सल्फोनेट, एसिड सलोरी, सोडियम सिलिकेट, पोलिमर, परफ्युम, कलर। अब तपाईँसित मेसिन पनि छ र कच्चा पदार्थ पनि छ, अब साबुन कसरी बनाउने आइडिया सिक्नुहोस्। दर्शकबिनहरू, यो भिडियोमा म कपडा धुने साबुन कसरी तयार गरिन्छ भन्ने कुरा बताउने छु। यदि मैले सबै साबुनहरूको बारेमा एउटै भिडियोमा भन्न थालेँ भने 6 घन्टामा पनि सकिँदैन। दर्शकबिनहरू, सबैभन्दा पहिला सिग्मा मिक्सर मेसिनबाट काम सुरु हुन्छ। यो मेसिनमा 100 केजी डोलामेट पाउडर हालेर मेसिन चलाउनुहोस् अनि त्यसमा 3 केजी सोडियम कार्बोनेट हाल्नुहोस्। त्यसपछि 20 केजी एसिड सलरी मिसाइदिनुहोस्। साबुनमा फिज निकाल्नको लागि 4 केजी एओएस पाउडर प्रयोग गरिन्छ, त्यसैले यसमा पनि हालिदिनुहोस्। यी कच्चा पदार्थहरूलाई राम्रोसँग मिलाउनु पर्ने भएकोले अब आधी घन्टासम्म मेसिन चलिरहन दिनुहोस्। आधी घन्टापछि राम्रोसँग मिसाएको यो कच्चा पदार्थमा 10 केजी सोडियम सिलिकेट पनि मिसाइदिनुहोस्। त्यसपछि 5 केजी पोलिमर पनि मिसाइदिनुहोस्। यति सबै कच्चा पदार्थहरू राम्रोसँग मिसाइसकेपछि राम्रो क्वालिटी भएको साबुन तयार हुन्छ। तर यो पुरै सेतो र बास्ना नभएको छ। अब तपाईँले आफ्नो प्रोडक्टलाई आकर्षण देखाउनका लागि विभिन्न कलरहरू अनुसार पर्फ्युम प्रयोग गर्नुपर्ने हुन्छ। अलग अलग साबुन बनाउनका लागि तपाईँले साबुनको कलर र पर्फ्युम मात्र चेन्ज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि साबुनको कच्चा पदार्थलाई सिग्मा मेसिनबाट निकालेर पाउडर मेसिनमा प्रशोधन गर्नुहोस्। केही समयसम्म पाउडर मेसिनमा प्रशोधन गरिसकेपछि त्यो कच्चा पदार्थलाई त्यहाँबाट निकालेर मिलर मेसिनमा प्रशोधन गर्नुहोस्। मिलर मेसिनमा जति पटक प्रशोधन गरिन्छ त्यति नै गुणस्तर भएको साबुन बन्छ। त्यसैले साबुनलाई राम्रो गुणस्तर बनाउनका लागि कम्तीमा पनि 5 पटकसम्म मिलर मेसिनमा प्रशोधन गर्नुहोस्।
त्यसपछि तपाईको साबुन पूर्ण रूपमा तयार हुन्छ। अब तपाईले आफ्नो साइज अनुसार काट्नका लागि कटिङ मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी एउटा साबुन पूर्ण रूपमा तयार भएर मार्केटमा आउँछ। बिनहरू आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गरी हामीलाई भन्नुहोस्। आजको लागि म बिदा हुन्छु। जय नेपाल।